Hello everyone, I am RD Anish Saha, and in this video I'll be talking about focal segmental glomerulosclerosis. And in the last video I have talked about minimal change disease, and that had a very peculiar feature of and characteristic that was seen in that disease, right? And the next is that we are discussing about focal segmental glomerulosclerosis. Hey, and minimal change disease ma last video ma एउटा कुरा मिस गरेको थिएँ, that I would like to say it here is that minimal change disease ma selective proteinuria भइरहेछ, and it has very excellent response to steroids क्या. So steroid दिँदाखेरि the minimal change diseaseहरूले चाहिँ एकदम मजाले रेस्पोन्ड गर्छ क्या. But it is sadly it is not the true in case of focal segmental glomerulosclerosis, and it is difficult to treat as well, right, as compared to minimal change disease. So the next disease is our focal segmental sclerosis, and let's us begin with that. So what do you mean by focal segmental glomerulosclerosis? So के हुन्छ भन्दाखेरि पहिला यो यसमा कुरा नगरौँ, पहिला यसको नाम फोकल सेगमेन्टल ग्लोमेरुलोस्क्लेरोसिस किन पर्यो है. सो फोकल सेगमेन्टल ग्लोमेरुलोस्क्लेरोसिस किन पर्यो है. सो बिफोर द्याट लेट अस टक अबाउट वाट इज फोकल, वाट इज सेगमेन्टल भन्नु पढौँ है. सो लेट अस टेक अ किडनी. यो एउटा किडनी भयो हामीसँग, अनि दिस किडनी हेज मल्टिपल ग्लोमेरुलाई है. लेट्स से इट हेज 4 to 5 6वटा ग्लोमेरुलाई छ, अनि यो 5-6वटा हामीसँग ग्लोमेरुलाई छ है. अनि यो ग्लोमेरुलाई चाहिँ के हुन्छ भन्दाखेरि यसमा नट जस्ट अल हाम्रो एउटा भयो दुईटा भयो, यो दुईटा ग्लोमेरुलाई मात्र इन्भल्भ भएको छ क्या. आउट अफ दिस 6 ग्लोमेरुलाई only 2 glomeruli are involved, and this sort of involvement जसमा less than 50% of the glomeruli is being involved, and this is known as focal this involvement is known as focal involvement. ठीक छ है. सो अर्को यो एउटा कुरा भयो. अब नेक्स्ट टर्म हाम्रो फोकल त हामीले बुझ्यो, अर्को टर्म छ हाम्रो सेगमेन्टल. अब सेगमेन्टल भनेको के हो? लेटस टेक सपोज यो ग्लोमेरुला हाम्रो इन्भल्भ भएको छ, लेटस जुम इन दिस ग्लोमेरुला है. अब यो ग्लोमेरुलालाई जुम इन गर्दाखेरि हामीले के भेट्यो भन्दाखेरि only a very small area of the glomeruli has been involved, and यति पार्ट त नर्मलै छ. सो दिस इज नर्मल एन्ड दिस इज द इन्भल्भ पार्ट अफ ग्लोमेरुलाई. अनि यो होल ग्लोब अफ ग्लोमेरुलाईमा only a segment of glomeruli is being involved, and this segment of glomeruli इन्भल्भ भएको कारणले यसलाई हामी के भन्छौँ? सेगमेन्टल भनेर भन्छौँ. सो नट अल द ग्लोमेरुलाई इन्भल्भ, लेस देन 50% ग्लोमेरुलाई इन्भल्भ, त्यसै कारण यसलाई के भन्यो? फोकल भन्यो. अनि जुन ग्लोमेरुलाई इन्भल्भ गरेको छ त्यसको पनि लेस देन 50% इन्भल्भ भएको छ, देन द्याट इज नोन एज सेगमेन्टल भयो क्या. सो यसको नाम के हो? फोकल सेगमेन्टल ग्लोमेरुलोस्क्लेरोसिस. एन्ड स्क्लेरोसिस किन भन्छौँ? बिकज अफ देयर इज फर्मेसन अफ हाइलिनाइजेसन हुन्छ, अथवा हाइलिन लाइक डिपोजिट अथवा प्रोटिनिसियस डिपोजिट अराउन्ड द ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन भएको हुन्छ. त्यस कारण त्यो फेनोमेनलाई हामी के भन्छौँ? स्क्लेरोसिस भन्छ क्या. एन्ड द्याट स्क्लेरोसिस इज सिन इन लेस देन 50% अफ ग्लोमेरुलस, एन्ड इन्भल्भ ग्लोमेरुलसको पनि 50% भन्दा कमको इन्भल्भमेन्ट भएको हुन्छ. त्यस कारण यसको नाम के पर्यो? फोकल सेगमेन्टल ग्लोमेरुलोस्क्लेरोसिस है. सो आई होप वी आर क्लियर अबाउट द नेम. So now we'll be talking about the etiology of focal segmental glomerulosclerosis. So most of the cases, focal segmental glomerulosclerosis is mostly an idiopathic disease. Just as we actually do not know any cause. And let me clear one thing as well. So whenever I am talking about focal segmental glomerulosclerosis, or minimal change disease, or membranous glomerulopathy, or all nephrotic syndrome, RPGN, or crescentic glomerulopathy, I am just talking about pattern of injury, that is pattern of involvement of the glomeruli, not the actual cause of the disease. किनभने मल्टिपल डिजिजहरूले मल्टिपल प्याटर्न क्रिएट गर्न सक्छ क्या. जस्तै इफ आई विल बी टकिङ अबाउट हेपाटाइटिस बी है, हेपाटाइटिस बीले के गराउन सक्छ नि? हेपाटाइटिस बीले मेम्ब्रानस ग्लोमेरुलोप्याथी पनि गराउन सक्छ, एमपिजिएन पनि गराउन सक्छ है. सो इट इज नट अबाउट द underlying mechanism, it is just about the what we see in the glomerulus morphologically, and त्यो हिसाबले नोमेनक्लेचर गरिएको छ क्या. सो फोकल सेगमेन्टल ग्लोमेरुलोस्क्लेरोसिस इज नोमेनक्लेचर किन गरेको छ? अन द बेस अफ द मोर्फोलोजी द्याट इज सिन इन द माइक्रोस्कोपिकल फिचर्स. ठिक छ. सो यो हुन्छ क्या. अनि किनभने मोस्ट अफ द डिजिज विल बी रिपिटेड है. जस्तै यो प्राइमेरी डिजिजमा त वी डोन्ट नो एनी कज, जस्ट ग्लोमेरुलाईलाई हामीले हेऱ्यौँ अनि हेर्दाखेरि चाहिँ के देखियो? फोकल सेगमेन्टल ग्लोमेरुलोस्क्लेरोसिस प्याटर्न अफ इन्भल्भमेन्ट देखियो क्या. त्यसपछि अर्को चाहिँ मोस्टली इट इज अ प्राइमेरी डिजिज भनेर भने, but it is more than 70% cases of focal segmental glomerulosclerosis is idiopathic. जसमा चाहिँ हामीले ग्लोमेरुलाईलाई जब बायोप्सी लिन्छौँ अनि ग्लोमेरुलाईलाई हेर्दाखेरि एफएसजिएस त हामी हेर्छौँ, तर वी क्यानट आइडेन्टिफाई अ सिंगल कज टु द्याट डिजिज क्या. बट इन केस अफ 30% अफ रेस्ट अफ द्याट डिजिज वी क्यान आइडेन्टिफाई अदर कजेस. एन्ड द अदर कजेसहरू के होला?
सो के हुन्छ भन्दाखेरि इट क्यान बी सेकेन्डरी टु अदर डिजिज एन्ड वाट आर दोज अदर डिजिज भन्दाखेरि एचआइभी भनेर याद राख्नु। एचआइभीको इन्फेक्सनमा मोस्ट कमनली देखिने ग्लोमेरुलो नेफ्राइटिस भनेको एफएसजिएस हो। अर्को चाहिँ सिकल सेल डिजिजमा हुन्छ एन्ड इभन इन पेसेन्ट्स विथ हु आर म्यासिभली ओबिज एन्ड तिनीहरूमा के देखिन्छ भन्दाखेरि वीसी एफएसजिएस है। अनि अर्को कुरा के याद राख्नुपर्छ भन्दाखेरि सो एउटा कुरा चाहिँ म के भन्छु भन्दाखेरि सो यो सेकेन्डरी कजहरूलाई याद राख्न गाह्रो छ बट आई विल हेल्प यु रिमेम्बर द्याट के। सो एउटा कुरा के जान्नु भन्दाखेरि किडनीको जब पनि ड्यामेज हुन्छ वेनेभर देयर इज ड्यामेज टु द किडनी स्पेसली टु द ग्लोमेरुलस वेनेभर देयर इज ड्यामेज टु द ग्लोमेरुलस त्यतिखेर जिएफआर कम्प्रोमाइज हुन्छ क्या। अनि जब जिएफआर कम्प्रोमाइज हुन्छ देन देयर विल बी एडाप्टेसन टु द्याट है। अब एडाप्टेसन कसरी गर्छ अब एडाप्टेसन किन अब हेर किडनीको ग्लोमेरुलसलाई जब ड्यामेज भइरहेछ त्यतिखेर बाँकीको ग्लोमेरुलसले त्यसको कम्पेन्सेट गरोस् भनेर रिमेनिङ ग्लोमेरुलाहरू हाइपरट्रोफिड हुन्छ। सो हाइपरट्रोफी अफ ग्लोमेरुलस। सो अर्को चाहिँ के हुन्छ भन्दाखेरि ग्लोमेरुलसबाट धेरै लस भइरहेछ त्यतिखेर त्यो ग्लोमेरुलसमा स्क्लेरोसिस हुन्छ। सो स्क्लेरोसिस जब पनि ग्लोमेरुलालाई ड्यामेज हुन्छ त्यतिखेर देयर आर टु प्याटर्न अफ एडाप्टेसन एन्ड एउटा एडाप्टेसनको प्याटर्न के हो ग्लोमेरुलाईको साइज बढ्नु द्याट इज नोन हाइपरट्रोफी अफ ग्लोमेरुलस। अर्को कुरा के हो ग्लोमेरुलाईको वरिपरि प्रोटिनको डिपोजिसन हुनु जसलाई हामी के भन्छ स्क्लेरोसिस अफ द ग्लोमेरुलस है। सो कुनै पनि किडनीको डिजिज भयो अनि त्यो किडनीको डिजिजले ग्लोमेरुलाईलाई इभेन्चुअली इन्भल्भ गरिरहेको छ भने त्यसमा यदि नेफ्रोटिक सिन्ड्रोम देख्यो भने द्याट विल बी मोस्टली फोकल सेगमेन्टल ग्लोमेरुलोस्क्लेरोसिस एन्ड द्याट इज एन एडाप्टिभ रेस्पोन्स टु द लस अफ रेनल टिस्यू है। इन केस अफ रेनल डिजिज अनि कस्तो कस्तो रेनल डिजिज भन्दाखेरि हाइपरटेन्सिभ नेफ्रोप्याथी युनिल्याटरल रेनल एजेनेसिस जस्तो डिजिजहरूमा हामीले के देख्छौँ भन्दाखेरि एफएसजिएस देख्छौँ क्या। त्यति मात्र नभइकन हामीले म्युटेसन इन सर्टेन जिन्सहरू जस्तै मैले फर्स्ट भिडियोमा मैले भनेको थिएँ है जस्तै दिस इज अ फुड प्रोसेस अनि फुड प्रोसेसहरूको बिचमा के हुन्छ यो स्लिट डायफ्राम हो अनि स्लिट डायफ्राम कसले बनाइरहेको छ नेफ्रिनले बनाइरहेको छ है। अनि यसलाई एङ्कर कसले गरिरहेको छ यतातिर पोडोसिन अनि पोडोसिनलाई ब्यालेन्स गराउने हाम्रो के हो अल्फा एक्टिनिन 4 भन्ने छ है। सो यो इफ देयर इज ड्यामेज टु दिस पोडोसिनको जिन है एन्ड अल्सो देयर इज ड्यामेज टु अल्फा एक्टिनिन जिन यिनीहरूको नि डिफेक्ट भयो भने that will manifest with a nephrotic syndrome and that nephrotic syndrome will be morphologically FSGS. So I hope you understand this thing as well. So कुन जिन हुन्छ पोडोसिन बनाउने जिन मैले के भनेको थिएँ NPHS2 जिन भनेको थिएँ NPHS2 जिन भनेर याद राख्नु पोडोसिन बनाउने जिन। सो NPHS2 जिनको डिफेक्ट एन्ड द्याट इज युजली इनहेरिटेड बाई अटोसोमल रेसेसिभ प्याटर्न अफ इनहेरिटेन्स। अनि अर्को जिनको डिफेक्ट के हुनसक्छ इट क्यान बी के भने अल्फा एक्टिनिन 4 को जिन एन्ड द्याट जिन इज नोन एज NPHS3 जिन NPHS3 जिन जुन क्रोमोजोम नम्बर 19 मै लोकेटेड हुन्छ अनि यसको प्याटर्न अफ इनहेरिटेन्स के हुन्छ अटोसोमल डोमिनेन्ट हुन्छ अनि यो अलि अझै बढी खतरनाक हुन्छ क्या। सिमिलरली सर्टेन अफ्रिकन ट्रेड्सहरूमा हामीले के देख्छौँ भने देयर हेज बिन सर्टेन अफ्रिकन ट्रेडहरूमा पनि हामीले के देख्छौँ भन्दाखेरि देयर हेज बिन अ म्युटेसन इन अ जिन नोन एज APOL1 जिन। सो APOL1 जिनको नि म्युटेसन भएको हुन्छ सर्टेन अफ्रिकन ट्रेडहरूमा अनि तिनीहरूमा पनि देखिने हाम्रो नेफ्रोटिक सिन्ड्रोम इज युजली फोकल सेगमेन्टल ग्लोमेरुलोस्क्लेरोसिस एन्ड द्याट इज अल्सो अटोसोमल डोमिनेन्ट। सो हामीले कुन जिनको कुराहरू देयर हेज बिन जेनेटिक फ्याक्टर्सहरूको कुराहरू हामीले सो पहिला सुरु के भने एफएसजिएसको इटियोलोजी इट इज मोस्टली हामीले हेर्दाखेरि के भन्छ 70% इज अ प्राइमेरी डिजिज जसमा हामी वी डोन्ट नो एक्ज्याक्ट कज वाट इज द कज वी डोन्ट नो द्याट इज इडियोप्याथिक। And in certain disease, in 30% rest of the disease, we can identify a secondary cause of that disease, the primary cause of that disease, and that has led to FSGS. Okay? And what are those causes? And that can be HIV associated, it can be sickle cell disease, it can be massive obesity people, and अर्को मैले के भने किडनी ड्यामेज हुँदाखेरि जब ग्लोमेरुलसलाई इन्भल्भ गर्छ त्यतिखेर म्याल एडाप्टेसन अफ ग्लोमेरुलस हुन्छ इन टु फर्म अफ प्याटर्न एउटा हाइपरट्रोफी हुन्छ भने अर्को स्क्लेरोसिस हुन्छ भने एन्ड दिस स्क्लेरोसिस विल म्यानिफेस्ट विथ एफएसजिएस है किनभने द्याट विल बी फोकल एन्ड द्याट विल बी सेगमेन्टल है। अर्को कुरा के आउँछ भन्दाखेरि देयर क्यान बी म्युटेसन अफ जिन अनि जिन कुन जिन भने मैले NPHS1 जिन 2 जिन भने 2 भनेको 2 मा के छ पी छ पी भनेको पोडोसिन अनि NPHS3 जिन भने अनि NPHS3 मा चाहिँ के आउँछ अल्फा एक्टिनिन 4 भनेर आउँछ। सो यु शुड सी द फर्स्ट भिडियो एज वेल त्यसमा मैले स्लिट डायफ्राम अनि त्यसको डिसअर्डरको कुरा गरेको थिएँ एन्ड द्याट इज भेरी इम्पोर्टेन्ट है स्पेसली फर MCQ एन्ड एकदम हाई लेभल टपिक्सहरू नै। अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ अर्को मैले के भने APOL1 को कुरा नि गरेँ है। सो अनदर म्याटर अफ फ्याक्ट इज द्याट अफ्रिकन पिपलहरूमा यो देखिन्छ अनि इट इज अल्सो अटोसोमल डोमिनेन्ट प्याटर्न अफ इनहेरिटेन्स अनि यो भनेको एउटा एडाप्टिभ रेस्पोन्स हो क्या किनभने यसले ट्रिप्यानोसोमा क्रुजी भन्ने इन्फेक्सनबाट यसले बचाउँछ क्या जस्तै सिकल सेल ट्रेटले हामीलाई मलेरियाबाट बचाउँछ त्यस्तै APOL1 जिनको डिफेक्ट हुँदाखेरि त्यतिखेर त्यसले चाहिँ ट्रिप्यानोसोमा क्रुजीबाट बचाउँछ एन्ड द्याट इज एन एडाप्टेसन प्रपोज एज वेल। सो यहाँबाट चाहिँ हामीले याद राख्नुपर्छ डिफ्रेन्ट इटियोलोजिकल फ्याक्टर्स लिडिङ टु एफएसजिएस है। सो अब एफएसजिएसमा चाहिँ हामीले यो सब कुराहरू त पढ्यौँ है। अब एफएसजिएसमा चाहिँ मैले के भने भन्दाखेरि
हामीले अब एउटा पेसेन्ट आउँछ अनि एफएसजिएस भनेको इट इज द मोस्ट कमन कज अफ नेफ्रोटिक सिन्ड्रोम इन केस अफ एडल्ट्स। अब एडल्ट्स है, नट एल्डरली। एल्डरली भनेर चाहिँ याद राख्नु एमजिएन मेम्ब्रानस ग्लोमेरुलोनेफ्राइटिस हुन्छ, वेयरएज एडल्ट्सहरूमा चाहिँ को हुन्छ भन्दाखेरि एफएसजिएस इज द मोस्ट कमन कज है। अब युजुअली एउटा एडल्ट आउँछ अनि दिस एडल्ट विज युजुअली प्रेजेन्ट विथ नेफ्रोटिक सिन्ड्रोम है। त्यो नेफ्रोटिक सिन्ड्रोममा त्यो 5वटा हलमार्क भनेर याद राख्नु। बट समटाइम द इन्भल्भमेन्ट अफ द ग्लोमेरुलाई क्यान बी टु सच एन एक्सटेन्ट जसमा चाहिँ ड्यामेज टु द ग्लोमेरुलस क्यान ह्यापन एन्ड यो ड्यामेज टु द ग्लोमेरुलस यति धेरै एक्सटेन्टमा हुन्छ द्याट क्यान रिजल्ट इन्टु इन्फ्लामेसन एज वेल है। अनि यो इन्फ्लामेसन हुँदाखेरि इट क्यान अल्सो रिजल्ट इन्टु हेमाचुरिया पनि हुनसक्छ, सँगसँगै हाइपरटेन्सन पनि हुनसक्छ। द्याट आई विल बी एक्सप्लेनिङ मोर इन केस अफ भिडियोज अन नेफ्राइटिक सिन्ड्रोम। सो यसमा के हुन्छ भने नेफ्रोटिक स्ट्रिक्टली नेफ्रोटिक हुन्छ भन्ने चाहिँ हुँदैन भनेर याद राख्नु है। सो त्यो चाहिँ हुँदैन यसमा। यसमा चाहिँ के हुन्छ, मैले फर्स्ट भिडियोमा भनेको थिएँ स्ट्रिक्टली नेफ्रोटिक भनेको चाहिँ मिनिमल चेन्जेस मात्र हो, बाँकीको प्याटर्न क्यान बी इन्टरमिक्स्ड है। नेफ्रोटिक पनि हुनसक्छ, नेफ्राइटिक पनि हुनसक्छ अन द बेस अफ देयर क्लिनिकल सिम्पटम्स है। त्यो कुरा आउँछ भने याद राख्नु। एन्ड दिस इज द क्लासिकल हिस्ट्री एन्ड युजुअली के हुन्छ भन्दा इफ एफएसजिएस इज नट ट्रिटेड है ओभर द पिरियड अफ 10 years इट हेज अ भेरी लाइकली इट विल कन्भर्ट इन्टु इएसआरडी एन्ड स्टेज रेनल डिजिजमा कन्भर्ट हुनसक्छ एन्ड इट हेज अ भेरी वर्स आउटकम आफ्टर द्याट के है। सो यो कुरा पनि याद राख्नुपर्छ। अब हाउ डु वी डायग्नोज? सो एउटा पेसेन्ट आएको थियो, यस्तो सब हिस्ट्री लिएर आएको थियो, नेफ्रोटिक सिन्ड्रोम नेफ्राइटिक सिन्ड्रोमहरूको जस्तो मिक्स प्याटर्नको हिस्ट्री लिएर आएको थियो। एन्ड वाट यु डिड वाज यु सेन्ड फर द बायोप्सी। अनि बायोप्सी लिन पठायो। बायोप्सी लिन पर्दाखेरि हामीले लाइट माइक्रोस्कोपमा हेऱ्यौँ है। लाइट माइक्रोस्कोपमा हामीले के देख्छौँ? अब लाइट माइक्रोस्कोपमा हामीले हेर्दाखेरि 5-6वटा ग्लोमेरुलाई हेऱ्यो अनि 5-6वटा ग्लोमेरुलामा एउटा 2टा ग्लोमेरुला मात्र इन्भल्भ भएको थियो, त्यसैले हामीले यसलाई फोकल भन्यौँ। अनि जुन ग्लोमेरुलाई इन्भल्भ गरेको थियो त्यो ग्लोमेरुलाई हामीले जुम गरेर हेऱ्यो अनि यो ग्लोमेरुलाईको एउटा सर्टेन सेगमेन्टलाई मात्र इन्भल्भ भएको थियो। अनि यो सेगमेन्टमा चाहिँ के हुन्छ, पिङ्क होमोजिनियस हाइलिन डिपोजिट भएको थियो। अनि यसलाई चाहिँ हामीले के भन्यो, स्क्लेरोसिस भन्यो। अनि इट वाज लेस देन 50% अफ द इन्भल्भ ग्लोमेरुलस, त्यसै कारण यसलाई के भन्यो, सेगमेन्टल भनेर भन्यो। सो फोकल सेगमेन्टल ग्लोमेरुलर स्क्लेरोसिस भनेर वी डायग्नोज अन द बेस अफ मर्फोलोजी है। अब त्यति मात्र जानेर हुँदैन। अब यसमा चाहिँ के हुनुपर्छ भने यसमा यो कसरी भयो भनेर लेट अस सी है। सो बेसिकली यसमा के भएको हुन्छ, द हलमार्क अफ नेफ्रोटिक सिन्ड्रोम इज पोडोसाइटोप्याथी। यसमा नि पोडोसाइटको ड्यामेज भएको हुन्छ है। अब के हुन्छ, द ड्यामेज इज टु अ ग्रेट एक्सटेन्ट इन केस अफ एफएसजिएस है। अब हेरौँ, यो भनेको हाम्रो के हो, ब्लड भेसल हो है। ब्लड भेसल भयो अनि यो भनेको चाहिँ हाम्रो बेसमेन्ट मेम्ब्रेन हो। लेट अस कन्सिडर दिस आवर बेसमेन्ट मेम्ब्रेन एन्ड दिस इज आवर पोडोसाइट है। सो दिस इज आवर पोडोसाइट एन्ड लेट अस सी यो पोडोसाइट चाहिँ ड्यामेज भएको छ। दिस पोडोसाइट हेज बिन ड्यामेज। अब पोडोसाइट भनेको हाम्रो मेन ब्यारियर थियो क्या। अब पोडोसाइट भनेको हाम्रो मेन चार्ज एन्ड साइज ब्यारियर, मेन साइज ब्यारियर भनेको हाम्रो के थियो, पोडोसाइट थियो। अब पोडोसाइटै ड्यामेज भने चाहिँ के चाहिँ एक्सटेन्ड हुनसक्छ। अब लेट अस कन्सिडर दिस एन्ड आवर इन्डोथेलियमहरू छन्। अब के भयो भन्दाखेरि यो पोडोसाइटको ड्यामेज क्यान बी ड्यू टु इम्युन मेडिएटेड ड्यामेज पनि हुनसक्छ क्या। एन्ड इट इज मोस्टली बिलिभ द्याट दिस इम्युनोग्लोबुलिन इज आइजिजी अथवा इट क्यान, अनि दिस आइजिजीको कारण चाहिँ C3 पनि डिपोजिट हुनसक्छ क्या, जुन हामीले इम्युनोफ्लोरेसेन्समा पनि देख्छौँ है। सो इम्युन मेडिएटेड ड्यामेज टु द यो भयो है, ग्लोमेरुलस भयो। अनि किन इम्युन मेडिएटेड ड्यामेज, किनभने मैले भने इट क्यान बी सेकेन्डरी टु एचआइभी भने, सेकेन्डरी टु सिकल सेल ट्रेड, यो सब डिजिजहरूकोमा पनि हुनसक्छ भने है। सो त्यसै कारण प्लान्टेड एन्टिजेनले नि हुनसक्छ, जेले नि हुनसक्छ। सो इम्युन मेडिएटेड अल्टिमेटली ड्यामेज भयो। अब ड्यामेज भइसकेपछि के हुन्छ, यसले पोडोसाइटलाई ड्यामेज गर्यो। अनि लङ टर्म कोर्समा चाहिँ के हुन्छ, दिस पोडोसाइट हेज बिन ड्यामेज टु एन एक्सटेन्ट है। अनि के हुन्छ, यहाँबाट बिस्तारै प्रोटिनहरू लिक हुन थाल्छ। अब प्रोटिनहरू के हो भन्दाखेरि मैले पहिला भनेको थिएँ, प्रोटिनको मेन ब्यारियर भनेको पोडोसाइट थियो। अब पोडोसाइटै ड्यामेज भयो भने प्रोटिन स्टार्ट लिकिङ इन्टु द युरिन म्यानिफेस्टिङ विथ नेफ्रोटिक सिन्ड्रोम। अब यसलाई एडाप्टेसन गर्ने चक्करमा के हो भन्दाखेरि यसको वरिपरि यो प्रोटिनको डिपोजिसन हुन थाल्यो है। and this deposition of the protein around the glomerulus will result into hyalinization of glomerulus. So this is how FSGS is seen, right? So let us see in the renal biopsy. So renal biopsy मा लाइट माइक्रोस्कोपमा हामीले के हेर्छौँ भन्दाखेरि अब सेगमेन्ट अफ ग्लोमेरुला हेर, यो एउटा होल ग्लोमेरुला हो अनि यो ग्लोमेरुलामा only a particular segment of glomerula has been involved and यो pink homogeneous material अब देखिरहेछ and this is known as focal involvement. अनि हेर बाँकी ग्लोमेरुला, अब यो अल्दो यो डायग्राममा अरू ग्लोमेरुलाहरू देखाएको छैन, बट यो एउटा इन्भल्भ ग्लोमेरुलामा एउटा सेगमेन्ट अफ ग्लोमेरुला हेज बिन इन्भल्भ क्या। सो के हुन्छ भन्दाखेरि लेस देन 50% ग्लोमेरुलाहरूमा स्क्लेरोसिस भएको छ, हेन्स इट इज कल्ड एज फोकल। अनि इन्भल्भ ग्लोमेरुलाको पनि सर्टेन पार्टिकुलर सेगमेन्टलाई मात्र इन्भल्भ गर्छ, विच इज लेस देन 50%, द्याट इज नोन एज सेगमेन्टल। सो यो भनेको हाम्रो फोकल सेगमेन्टल ग्लोमेरुलर स्क्लेरोसिस भयो है। अनि यो जुन ठाउँमा यो स्क्लेरोसिस भएको हुन्छ त्यो फोकाइमा हामीले के देख्छौँ, त्यो फोकाइ मैले पहिले भने। सो के हुन्छ यहाँ हेरौँ त, यो डायग्राम मैले के भनेको थिएँ, यसको क्यापिलेरीको वरिपरि यसले के गर्यो, प्रोटिनको डिपोजिसन गरायो, जस कारण चाहिँ देयर विल बी कोल्याप्सिङ अफ द क्यापिलरी लुप हुन्छ क्या।
त्यति मात्र नभएर यो डिपोजिट गराउँदाखेरि मेजेन्जियल सेलहरूको सेलहरूले खान खोज्छ, त्यसलाई खाने चक्करमा के हुन्छ, मेजेन्जियल सेलले खान सक्दैन, भ्याउँदैन, त्यसै कारण तिनीहरूले आफ्नो ग्रोथ गराउँछ। सँगसँगै मेजेन्जियल म्याट्रिक्सको प्रोलिफरेसन एकदमै धेरै हुन्छ क्या। अनि त्यो फोकाइमा हामीले के देख्छौँ, देयर विल बी कोल्याप्स अफ क्यापिलरी लुप एन्ड देयर विल बी इन्क्रिज इन द मेजेन्जियल म्याट्रिक्स देख्छौँ क्या। त्यति मात्र नभएर प्लाज्मा प्रोटिन जुन मैले भने जुन फिल्टर हुन्छ त्यसको वरिपरि अनि पोडोसाइडबाट बाहिर त जान्छ, तर त्यसको वरिपरि पनि डिपोजिट हुन थाल्छ क्या अराउन्ड द क्यापिलरी वाल, रिजल्टिङ इन्टु हाइलिनोसिस अफ द क्यापिलरिज। सो इट इज भेरी इजी टु अन्डरस्ट्यान्ड है। अनि मैले पहिले भने अब के हुन्छ, इट इज अ नेफ्रोटिक सिन्ड्रोम, सो हाइपरलिपिडेमिया आउँछ अनि लिपिड ल्याडेन सेल्सहरू अथवा लिपिड लोडेड सेलहरू पिसिटीले इन्डोसाइटोस गर्छ अनि तिनीहरू चाहिँ लिपिड ल्याडेन हुन्छ क्या, मतलब तिनीहरूको भित्र लिपिड भर्छ अनि द्याट विल रिजल्ट इन्टु फोम सेल्सहरू हुन्छ है। सो यो सब भयो है। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोन माइक्रोस्कोपमा हेर्दाखेरि वाट विल सी इज द्याट देयर विल बी डिफ्युज इफेसमेन्ट अफ द फुड प्रोसेस अफ द पोडोसाइट, जुन मैले लास्ट भिडियोमा नि देखाइसकेको थिएँ कि। सो के हुन्छ भन्दाखेरि यो हाम्रो इन्डोथेलियम भयो, यो हाम्रो बेसमेन्ट मेम्ब्रेन भयो, नर्मली यो पोडोसाइटहरू यस्तो हुन्छ भने देखाएको थिएँ होइन। अब के हुन्छ, देयर विल बी इफेसमेन्ट अफ द फुड प्रोसेस, सी वी डु नट सी एनी फुड प्रोसेस एन्ड दे हेभ बिन इफेस्ड आउट है, एन्ड द्याट विल बी सिन इन द इलेक्ट्रोन माइक्रोस्कोप फिचर है। अर्को मैले के भने, देयर हेज बिन केसेस जसमा चाहिँ हामीले इम्युनोफ्लोरेसेन्स गर्दाखेरि सरी मैले अघि आइजिजी भन्दै रहेछु मिस्टेकली, उसमा चाहिँ डिपोजिसन के हुन्छ, आइजिएमको डिपोजिट भएको हुन्छ एन्ड दिस इज एक्युट प्रोडक्सन अफ आइजिएम कि। अनि यसको एउटा इम्पोर्टेन्ट फिनोमेना पनि छ, के हुन्छ भन्दाखेरि इन सच पेसेन्ट जब हामीले रिनल ट्रान्सप्लान्ट गर्छौँ यिनीहरूमा, अनि द न्यू ट्रान्सप्लान्टेड किडनीमा पनि हामीले के देख्छौँ भन्दाखेरि एफएसजिएस देख्छ क्या। सो वाट विल बी सिन इन द न्यू किडनी इज द्याट विल सी एफएसजिएस इन द न्यू किडनी, it is because of this IgM antibody which is circulating in the blood, and this IgM antibody will target the protein that will be planted in the kidney क्या। त्यसै कारणले चाहिँ के हुन्छ, that will manifest with FSGS even in the new transplanted kidney है। So that will seen in here। अनि यसमा चाहिँ हामीले के गर्छ, एकदमै सिभियर भयो भने वी सुड डु डायलाइसिस, देयर इज नो अदर चोइस है। अनि आई अल्सो सेड द्याट इट हेज भेरी पुवर रेस्पोन्स टु स्टेरोइड एज वेल। सो आइजिएम सँगसँगै C3 को डिपोजिट हुन्छ in the sclerotic areas and or in the mesenterium with mesenterial proliferation यो भने, and these deposit neither represent immune complex nor are pathogenic as well. So मेस कुरा चाहिँ के याद राख्नुपर्छ भन्दाखेरि there has been a line that is written in the Robbins is that Robbins मा के भनेको छ भन्दाखेरि इन सच पेसेन्ट जसमा चाहिँ एफएसजिएस भएको छ भन्दाखेरि तिनीहरूको पेसेन्टमा आइजिएमको सर्कुलेसन बढेको, आइजिएम चाहिँ सर्कुलेसनमा बढेको देखिन्छ, किनभने दिस आइजिएम सर्कुलेसन आर प्रुभन टु cause FSGS in case of transplanted kidney as well. So it is also point of interest to know that. Right? So in this way we have completed focal segmental glomerulosclerosis. And your video ma chai maile firstly I talked about the basic way of pathogenesis in case of FSGS. Then I talk about the different etiology. It can be primary, it can be secondary to different diseases. And what are those diseases? I discuss about that. And then I discuss about how the disease progresses and how there is hyalinosis and what are the features that you actually see in the microscope, in the light microscope, as well as in case of the electron microscope, and what are the features that you see in case of immunofluorescence. And immunofluorescence हामीले के को डिपोजिट देख्छौँ, IgM र C3 को डिपोजिट देख्छौँ भने हेऱ्यौँ। And in this way we are concluding FSGS. Thank you very much.